गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले आज कालेबुङको दलीय कार्यालयमा दलको 14 वर्षगांठ भव्य रूपमा पालन गरेको छ। धेरै दिनको जब गभर्नमेन्टको गाइडलाइन अनुसारमा लामो समयसम्म हिजोसम्म बस्नुभयो अनि आजदेखि उहाँ आउनु भएको छ, अभिनन्दन जनाइदिनुहोस् भनेर म आग्रह गर्दछु। मोर्चा बनाउनका निम्ति बुद्धिजीवी वर्ग सुरुको दिनमा विमल गुरुङको साथमा थिए, युवा वर्ग थियो, नारी थियो, श्रमिक थियो, मजदुर थियो, शिक्षक शिक्षिकागण थिए, कर्मचारीहरू थियो, प्रत्येक कमानका श्रमिकहरू थिए, मजदुरहरू थिए, ड्राइभर एसोसिएसन थियो, शिक्षित जमात थियो। त्यसले गर्दाखेरि यो पार्टी एकजना मान्छेको सम्पत्ति होइन, यो पार्टी पहाडको पार्टी हो, यो पार्टी गोर्खाहरूको पार्टी हो। त्यसले गर्दा पार्टीको अधिकार एकजना व्यक्तिमा सीमित हुँदैन। आज यो पनि भन्छु, यो पार्टी विमल गुरुङको मात्रै पनि होइन, यो पार्टी पुनै तामाङज्यूको मात्रै पनि होइन, अनित थापाज्यूको मात्र पनि होइन, यो पार्टी गोर्खाहरूको पार्टी हो, यो पार्टी पहाडको व्यक्तिहरूको पार्टी हो। यो पार्टीमा विमला बिक्की नीता खवासहरूको रगत छ, यो पार्टीहरूमा अकबर लामाले ज्यान बलिदान दिएको छ, यो पार्टीमा प्रमिला शर्माहरूको ज्यान बलिदान भएको छ। यो पार्टी बनाउँदाखेरि भूतपूर्व सैनिकहरूले आफ्नो मेडल खसाएर शरीरबाट रगत बगाएको छ। त्यसले गर्दा यो पार्टी एकजना व्यक्तिमा सीमित रहँदैन, यो पार्टीको अधिकार एकजना व्यक्तिमा सीमित रहँदैन, उसको पैतृक सम्पत्ति जस्तो यो पार्टी हुँदैन। यो पार्टी गोर्खाको पार्टी हो, यो पार्टी पहाडको पार्टी हो। यसमा प्रत्येक गाउँ बस्ती किसान मजदुर सबैले नै सहरवासी विभिन्न प्रोफेसनमा भएका मानिसहरूले यो पार्टीमा योगदान दिएको छ। त्यसले गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देश अनुसार विशेष गरी आज हामीले विभिन्न स्थानमा गोर्खा जनमुक्ति मोर्चाको स्थापना दिवस यो 14 स्थापना दिवस पालन गऱ्यौँ र टाढाका समष्टिहरूले समष्टि स्तरमै यो कार्यक्रमको आयोजना गरेका थिए भनेदेखि नजिक नजिकका समष्टिहरू विशेष गरेर 33, 34, 35, 36 यो नजिकको समष्टिहरूलाई लिएर कालेबुङ जिल्ला कार्यालयमा आज स्थापना दिवस पालन गरियो र यहाँहरूलाई विदित भएको कुरा हो, गोर्खा जनमुक्ति मोर्चा 2007 स्थापना भए यता गोर्खाहरूको हक हित र सुरक्षाको निम्ति प्रतिबद्ध रहेर यो पार्टीले काम गर्दै आइरहेको छ र आज पर्यन्त विशेष गरेर जातीय सुरक्षाको निम्ति, आफ्नो भूमिको सुरक्षाको निम्ति, यो पहाडको सर्वाङ्गीण विकासको निम्ति गोर्खा जनमुक्ति मोर्चाले जुन प्रकारले काम गर्दै आइरहेको छ यसको सराहना आम जनताबाट भइरहेको छ। हामी त्यो तहसम्म तल्लो तहसम्म पुग्ने एउटा चेष्टा हामीले गरिरहेका छौँ र आज स्थापना दिवसको सुखद अवसरमा विशेष गरेर कालेबुङ जिल्ला समिति हाम्रा पार्टीका राष्ट्रिय अध्यक्ष विनय तामाङज्यू, महासचिव अनित थापाज्यू लगायत सम्पूर्ण संस्थापक सदस्यहरू जो यो पार्टीको सुरुवाती दिनदेखि काम गर्नुभयो उहाँहरूप्रति अनि पार्टीका केन्द्रीय समिति पदाधिकारीहरूप्रति, जिल्ला समिति, महकुमा समिति, समष्टि समिति अनि त्यहाँदेखि पनि तल बुथ समितिसम्मका जम्मै साधारण सदस्यहरू पदाधिकारीहरू सबै सबैप्रति अभिवादन जनाउन चाहन्छौँ, गोर्खे अभिवादन जनाउन चाहन्छौँ अनि यो गोर्खाको एकता कायम रहोस्, हाम्रो पार्टीको झन्डा सधैँ उच्च रहोस्, यो त्रिरङ्गाले राष्ट्रिय हितमा, देशको हितमा अनि सँगसँगै हाम्रो समाज हित र पहाडको हितमा सधैँ अग्रसर बनेर काम गर्न सकोस्, यही कामना राखेर आज हामीले 14 स्थापना दिवस पालन गर्यौँ। भाजपाले गोर्खाहरूप्रति गरेको नीतिको विरोध जनाउँदै आज तृणमूल काङ्ग्रेसले कालेबुङमा व्यापक पोस्टरिङ गरेको छ। के हो भन्दा जुन प्रकारले अहिले बिजेपीले एउटा पहाडमा जुन प्रकारको एउटा राजनीति गरिरहेको छ र सँगसँगै जुन प्रकारको एउटा ढाँटको राजनीति चलिरहेको छ र त्यसको हामी घोर विरोध गर्दैछौँ र हिजो अस्ति मात्रै एउटा उहाँले एउटा नोटिफिकेसन निकाल्नु भएको थियो है, त्यसको भोलिपल्ट नै फेरि अर्को नोटिफिकेसन आयो र म हाम्रो पहाडको जनतालाई एउटा
कुरो राख्न चाहन्छु कि हामी कति दिनसम्म चाहिँ लोलोपोतोमा चाहिँ हामी भुलिरहने जुन चाहिँ बिजेपीले हामीलाई आजको दिनसम्म गरिरहेको छ। हेर्नुहोस् हामीले पहाडले बिजेपीलाई नगरेको होइन, पहाडले बिजेपीलाई तिन तिनपल्ट हामीले जिताएर पठाएको हौँ। एउटा कुरो म बिजेपीलाई सोध्न चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि आजको तिनपल्ट हामीले जिताएर पठायौँ, गोर्खाल्यान्ड टाढै राखिदिनुहोस्, 11 जात गोष्ठी अलग्गै राखिदिनुहोस्, त्यो बाहेक पनि अरू बिजेपीले सरकारले आजको दिनमा चाहिँ के चाहिँ गरेको छ पहाडको लागि? एउटा सिङ्गा भचाएको छ उहाँले, के कुरो गरिदिएको छ हाम्रो यहाँ हाम्रो पब्लिकको लागि? तपाईँले सोच्नुपर्छ यो कुरो। र म आह्वान गर्छु, हेर्नुहोस् हाम्रो जति पनि आज पहाडको एउटा जुन चाहिँ स्थिति छ र 2017 जुन चाहिँ एउटा ठुलो आन्दोलन भएको थियो त्यो सब बिजेपीको हात थियो। र तपाईँहरूलाई म एउटा भित्री कुरा, हाम्रो त्यति बेला हामी सबै गोजामामा थियौँ र त्यति बेलाको एउटा मिटिङ विषयमा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। त्यो दार्जिलिङमा चाहिँ हामीलाई चाहिँ अध्यक्षले बोलाउनु भएको थियो, त्यति बेला हाम्रो त्यति बेला विमल गुरुङज्यू हुनुहुन्थ्यो है, उहाँले हामीलाई राखेर चाहिँ त्यति बेला के भन्नुभएको थियो भने, हेर केटा हो, दिल्लीको डेलिगेसनमा हामी गएको थियौँ र दिल्लीको डेलिगेसनले चाहिँ होम मिनिस्टरसँग त्यहाँ बात मार्दाखेरि चाहिँ होम मिनिस्टरले चाहिँ के भनेको छ भन्दाखेरि, तिमीहरूलाई चाहिँ हामी गोर्खाल्यान्ड चाहिँ कुन हिसाबले दिनु, तिमीहरूले गोर्खाल्यान्ड डिमान्डको लागि चाहिँ के गर्दैछस्, तिमीहरूले त केही मागेको छैनस्, र अब तिमीहरूले आन्दोलन गर, ठुलो आन्दोलन हुनुपर्छ, पहाड ठप्प हुनुपर्छ, आगो लाग्नुपर्छ, तब मात्रै चाहिँ हामी तिमीहरूको त्यति बेला चाहिँ हामी राज्य सरकार चाहिँ यो आन्दोलन यो यो कुरो यो विषयमा चाहिँ नाकाम भयो भनेर चाहिँ हामी इन्टरफेयर गर्छौँ र त्यति बेला चाहिँ हामी गएर गोर्खाल्यान्डको एउटा बाटो खोल्छौँ र गोर्खाल्यान्डको हामी प्रोसेस गर्छौँ भनेर उहाँहरूले को उहाँहरूको निर्देशमा चाहिँ 2017 आन्दोलन भएको हो। तर तपाईँलाई थाहै छ 2017 बिजेपीले कति बोल्यो र कति चाहिँ सपोर्ट गर्यो त्यो टाइममा है, र आजको दिनमा जति पनि त्यो समयमा सहीद भएको थियो र आजको दिनसम्म जुन प्रकारले हाम्रो दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ आज दिनमा घर छोडेर टाढो बस्नु परिरहेको छ, यसको खास दोषी चाहिँ बिजेपी सरकार हो, बिजेपी पार्टी हो। आज उहाँले त्यतिको त्यो कुरो नराखिदिनु भयो भए आज सबै कुरो सामान्य हुन्थ्यो होला पहाडमा। तर उनीहरूले आज बुझ्दाखेरि एउटा मैले निहालेर हेर्दाखेरि एउटा मैले स्टडी गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो चाहिँ हामीलाई युज एन्ड युज मात्रै भएको रहेछ त्यति बेला हामी 2017 र 2018। कसरी भन्दाखेरि 2017 र 2018 चाहिँ उहाँहरूले चाहिँ के गर्यो भन्दा पहाडमा ठुलो आन्दोलन गर्न लगाएर चाहिँ राज्य सरकारलाई चाहिँ पहाडपट्टि मात्रै कन्सन्ट्रेट गर्ने खालको एउटा माहौल बनायो र त्यो माहौलको फाइदा चाहिँ उनीहरूले मधेसमा उठायो, किन मधेसमा जुन प्रकार 2019 इलेक्सन हुनु आँटेको थियो त्यसको फाइदा उठाउनुको लागि चाहिँ उनीहरूले चाहिँ जुन चाहिँ राज्य सरकार थियो राज्य सरकारलाई चाहिँ पहाडमा मात्रै कन्सन्ट्रेट गरोस् भनेर चाहिँ यहाँ अशान्ति गर्नु लगाएको र यो प्रकारले हामी युज भइरहेको छौँ र हामी कति दिनसम्म चाहिँ हामी युज मात्रै हुने। र म आह्वान गर्न चाहन्छु मेरो जति पनि आजको दिनमा हाम्रो बिजेपीलाई समर्थन गरेर बिजेपीमाथि आशा गरेर बस्नुभएको हाम्रो दाजुभाइ दिदीबहिनी सबैलाई म निवेदन गर्न चाहन्छु, हेर्नुहोस् हामी अब समय आएको छ हामी एक भएर बस्ने, हामी एक भएर यो बिजेपी पार्टीलाई पहाडबाट जराइसँग चाहिँ निकालेर फ्याँक्नु पर्नेछ र आशा गर्छु तपाईँले यो कुरोलाई बुझ्नुहुन्छ होला र तपाईँहरूले एकताल सोच्नुहोस्, मैले जुन कुरो तपाईँहरू समक्ष राखेको छु यो कुरोलाई तपाईँले सोचेर तपाईँहरूले बुझ्नुपर्छ। विशेष गरेर अहिले जल्दो बोल्दो अहिलेको आजको कुरोलाई म पहिला बेस गरेर बोल्न चाहन्छु र केन्द्र सरकारले धेरै अगाडिदेखि नै एउटा खेल खेल्दै आएर आजको दिनमा आज मात्रै केन्द्रले मिटिङ डाकिएको छ र केन्द्रको होम डिपार्टमेन्टले मिटिङ डाकिएकोमा त्यसमा आज कतिसम्मको यो तपाईँहरूको च्यानल र तपाईँहरूको माध्यमबाट म एउटा जनता जनादनलाई म एउटा मेसेज दिन चाहन्छु कि यो चिठीबाटै तपाईँले देख्नु हुँदैछ कि यो चिठीमा गोर्खाल्यान्ड अदर्स भनेर लेखेर हाम्रो यहाँको पहाडका सबैलाई नस छामिसकेछ, नस छामेकोले गर्दा सबै सम्पूर्ण पहाडका सम्पूर्ण पार्टीहरू यति खुसी भए यति प्रतिक्रिया दिनु थाले उहाँहरूले कि अब हामीले गोर्खाल्यान्डको लागि भन्ने भयो। त्यसको बादमा हामीलाई विश्वास थियो, हामीलाई थाहा थियो कि यो लेटर चाहिँ गलत हो, यो लेटरबाट चाहिँ कुनै फाइदा हुनेवाला छैन भन्दाखेरि अरू साथीभाइ अरू पार्टीहरूले पनि धेरै प्रतिक्रिया, तर हेर्नुहोस् बादमा आएर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको कुरा आयो, यसलाई फेरि उहाँले संशोधन गरेर फेरि तपाईँको लेखेर पठाए पश्चात फेरि अहिले कतिजना जाने होला थियो, कतिजनाले ट्रेन
फ्लाइट को टिकट काटिसकेको थियो तर तिनीहरु पार्टी का प्रेसिडेंट सेक्रेटरी नेतृत्वले आज को मिटिंग में क्यान्सल गरे। तर म तपाईहरुलाई यही भन्न चाहन्छु किनभने हामी पनि आन्दोलन धेरैवटा आन्दोलन खटेर धेरै गोर्खाल्यान्डको लागि हामी योद्धा भएर गर्यौं। तर त्यो गर्दाखेरि म यो तपाईहरुको माध्यमबाट अहिले के गर्न चाहन्छु भने धेरैवटा अझै पनि यो पढेलेखाको भाइहरु छ, पढेलेखाको इन्टेलेक्चुअलहरु छ, इनहरुलाई हामीले यो खाडलमा हाल्ने काम गर्नु हुँदैन। किनभने 2009 मा हामीले जसवन्त सिंह स्वर्गीय जसवन्त सिंहलाई सर्वप्रथम त म हाम्रो पार्टीको तर्फबाट श्रद्धाञ्जली पनि चढाउन चाहन्छु। स्वर्गीय जसवन्त सिंहलाई उठाएर पठायौँ। त्यस टाइममा युपिए सरकार थियो, युपिए सरकार हुँदाखेरि बिजेपी सरकार अपोजिसनमा थियो। तर 2014 र 2019 मा त हामीले भारी मतले जिता 2014 मा हामीले एसएस अलुवालियालाई एमपी बनाएर पठायौँ। त्यो टाइममा पनि गोर्खाल्यान्डको हावै खेलाए। पार्लियामेन्टमा त बोल्नु हुँदैछ तर पार्लियामेन्टमा बोलाएर पनि उनीहरूले एउटा प्राइभेट बिल धरि पनि ल्याउन सकेको छैन। त्यो पहाडलाई खालि ढाट्ने काम मात्रै गरिरहेछ भने अहिले फेरि बादमा गएर अहिले 2019 मा हामीले हाम्रै जातिवादी हाम्रै जातको भनेर हाम्रो राजु विष्टलाई फेरि हाम्रै जातको भित्रबाट पठायो तर उहाँले पनि एउटा हावा मिठाई खिलाउने कार्य मात्रै गरिरहेको छ भने हिजोको आजको मिटिङमा पनि उहाँले केही बोल्नु सकेको छैन, स्पष्टीकरण पनि दिनु सकेको छैन। त्यसले गर्दाखेरि अब हामीले भावनाको राजनीति गर्नु हुँदैन, यहाँको पहाडलाई डमाडोल बनाउनु हुँदैन। यो तपाईँहरूको माध्यमबाट म एउटा रिक्वेस्ट गर्न चाहन्छु, सम्पूर्ण पहाड चाहिँ हामी एक हुने यहाँ छ। हाम्रो कोअर्डिनेटरले भने जस्तो सबै पहाड एक भएर चाहिँ ममता दिदी हाम्रा अनरेबल चिफ मिनिस्टरको हात बलियो गरेर, कारण किनभने पहाडलाई उहाँले माया गर्नुहुन्छ। पहाडमा आज हेर्नुहोस् जिटिए छ तर जिटिएलाई पनि उहाँहरूले केन्द्र सरकारले चाह्यो भनेदेखि जिटिएलाई डामाडोल गरेर अहिलेसम्म मात्रै मिटिङ डाक्नु सकिएन नि त, त्रिपक्षीय डाक्नु सकिएन मिटिङ। हेर्नुहोस् अहिले भर्खरै मात्रै विमल गुरुङ र रोशन गिरीले एउटा बार्गेनिङ पोइन्टमा जाँदैछ, अहिले धेरैवटा माध्यमबाट हुँदैछ कि यो दिदीको हात समातेर आउँदैछ भन्ने, यो तपाईँहरूलाई थाहा भएकै कुरो उहाँहरू भित्रिँदैछ भन्दाखेरि आज केन्द्र सरकार र बिजेपी सरकारलाई तातो लाग्यो। अब तातो लागेर चाहिँ फेरि अहिले यो ढाटको राजनीतिको लागि यो चिठी काटेर चाहिँ फेरि बोलाउने कार्य भएको छ। भाग्यवश आज हेर्नुहोस् त्यहाँ सायद जान्छ जाँदैन हाम्रो गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्टको के अरे विमल गुरुङ र रोशन गिरी जान्छ जाँदैन, तर रिमेनिङ हाम्रो सरकारको तृणमूल सरकारको तर्फबाट नजाने भएको छ। होम मिनिस्टरबाट पनि जाँदैन किनभने उहाँहरूले बाइफोकेट गरेर सरकारलाई बङ्गाल सरकारलाई तपाईँको चिठी नगरिकन विदाउट सल्लाह नगरिकन डाइरेक्टली तपाईँको डिएमलाई दार्जिलिङ डिएमलाई चिठी काटेको छ। हेर्नुहोस् आज घरमा एउटा घर हुँदा पनि घरमा एउटा प्यारेन्ट हुन्छ, बाउआमा हुन्छ, बाउआमालाई एउटै घरमा बसिसकेपछि जोइन्ट फ्यामिली हुँदा बाउआमालाई नसोधिकन एउटा छोरालाई र छोरीलाई चिठी काटेको जस्तो पाराले आज यो त्रिपक्षीय बैठकमा डिएमको कुनै ऊ छैन। मैले उहाँको एडमिनिस्ट्रेटिभ उहाँलाई मैले बचाउनु चाहेको होइन, तर प्रिन्सिपल सेक्रेटरी जानुसक्छ त्रिपक्षीय उसमा, बङ्गालको होम सेक्रेटरी जानुसक्छ, तर डिएमलाई बोलाउने कुनै ऊ छैन। हेर्नुहोस् किनभने यो तपाईँहरूले बुझ्नुपर्छ। यो सबैजनालाई म यसबाट आह्वान गर्न चाहन्छु, दिदीले धेरै खेप हामीलाई पहाडमा आएर आज 30 खेपभन्दा पनि बेसी पहाड आइओडिकन पहाडलाई धेरै माया गर्नुभएको छ भने पहाडमा धेरैवटा बोट दियो, धेरैवटा फन्ड दिएर उहाँले पहाडको निम्ति धेरै गरेको, तर पहाडमा हामीले हावा मिठाई खाएर हामी भावनाको राजनीति गरेर मात्रै हामीले त्यही सेन्टिमेन्टमा पनि हामीले 3 खेप भोट जितेर पठाएको छौँ। तर अब हाम्रो सबै पहाडको जनता जाग्नुपर्छ। पहाडको जनताले हामीले धर्ना दैलोदेखि बाहिर धर्ना गरेर मात्रै होइन, हामी दैलोभित्र घरको भित्र हामी मायाले प्यारले सरकारसँग सँगै जुडेर चाहिँ हामीले काम गरेर चाहिँ पहाडलाई पहिला एउटा गोर्खाल्यान्डको निम्ति योग्यता बनाउनुपर्छ। गोर्खाल्यान्ड थाम्नु सक्ने, गोर्खाल्यान्ड थाप्नु सक्ने योग्यता चाहिँ हामीले बनाउनुपर्छ। त्यसको निम्ति चाहिँ आज पहाडमा दिदी हाम्रो अनरेबल चिफ मिनिस्टर दिदीले नि यो प्रयास गरिरहेको छ भने यो हामीले पहिला सुरु चाहिँ विकास, यो अनइम्प्लोइडहरू धेरै छ पढेको, यो भाइहरूको लागि विकासको कुरा गर्नुपर्छ। फेरि उहाँले अहिले बिजेपीले अहिले फेरि यताबाट कता नर्थ इस्टबाट अर्को पार्टी लिएर यताबाट अर्को पार्टी लिएर फेरि यहाँनिर यहाँ खुन खराब गर्ने काम गर्दैछ। अब यो खुन खराब गरे फेरि के हुन्छ भने फेरि जति पढेको भाइहरू छ, ग्रेजुएट गरेको छ उहाँ, त्यो भाइहरूलाई फेरि यहाँनिर आज केस लागेर एउटा आन्दोलनमा उतारेर उहाँहरूलाई खुन खडा गरेपछि उहाँहरूको भविष्य नै डमाडोल गर्ने पक्षमा चाहिँ राजनीति गर्दछ। यो भावनाको राजनीति चाहिँ नगरौँ भन्ने म तपाईँहरूको च्यानलको माध्यमबाट भन्दै, गोर्खाल्यान्डको निम्ति बैठक बोलाएको चिठी छोटो समयमा नै संशोधन भएर जिटिए हुनु लापरवाहीको विषय रहेको जनाउँदै अबको बैठक पर्मानेन्ट पोलिटिकल सल्युसनको निम्ति हुनुपर्ने कुरामा जोड दिएका छन्।
जिएनलेफ हाम्रो केन्द्र कमिटीको कोर कमिटी हाम्रो सेन्ट्रल कमिटीको अध्यक्ष श्री मन घिसिङको अध्यक्षतामा सम्पन्न भयो र विशेष गरेर आजको जो राजनीति जो दिल्ली विषय सम्पर्कमा हाम्रो केन्द्रीय कोर कमिटीले एउटा प्रेस रिलिजको आधारमा यो प्रेस रिलिज गर्दैछौँ। जो मिटिङ 7 तारिकको तय भएको थियो यो मिटिङ पहिला जब चिठी आयो गृह मन्त्रालयबाट त्यसमा लेखिएको थियो गोर्खाल्यान्ड सम्पर्कमा र त्यो विषयमा जाने नजाने चर्चा परिचर्चा हाम्रो भर्चुअल कन्भर्सेसन मार्फत हाम्रो केन्द्रीय कमिटीहरूसँग सरसल्लाह हाम्रो हुँदै थियो। हुँदाहुँदै बेलुका 7 बजी अचानक एउटा चिठी आयो, सब्जेक्ट विषयवस्तु नै गोर्खाल्यान्डको हटेर जिटिएतर्फ गएछ र त्यसमा हाम्रो तपाईँहरूलाई थाहा छ कि यो जिटिए हाम्रो सुप्रिम कोर्ट हाइकोर्टसम्म हामीले विरोध गरेर जनाएर आएकै हो, अहिलेसम्म त्यो केस पेन्डिङ छ र साथसाथै हामी यो भन्न चाहन्छौँ कि जुन किसिमको खेलाइची गृह मन्त्रालयबाट भयो कि एउटा जातिलाई एउटा अवहेलना गरेको जस्तो हामीलाई महसुस भयो र आइन्दादेखि आउँदो अबौसो एउटा गोर्खा जातिलाई यसरी एउटा गृह मन्त्रालय भारत देशको जस्तो जग्गा जसको गृहमन्त्रीबाट चिठी यदि 6-6 घन्टामा चेन्ज हुनु चाहिँ यो एउटा आश्चर्यको विषयवस्तु हो। त्यस्तो हामीलाई लाग्यो काहीँ न काहीँ यो गोर्खा जातिमाथि हेलचेक्रै हुँदैछ र हामी चाहन्छौँ जिएनलेफ पार्टी कि आउँदो दिनमा यस किसिमको हेलचेक्राइ चाहिँ नहोस् र साथसाथै जुन चिठी जिटिएको सम्पर्कमा हाम्रो पहिलादेखि पनि विरोध थियो, अहिले पनि विरोध छ। हामी जुन मिटिङ चल्दैछ अहिले दिल्लीमा हामीलाई थाहा सुन्नुमा आउँदैछ, हामी चाहन्छौँ जो सिग्नेटरिज छ एक त केन्द्र सरकार छ एक विमल खेमा जेजेएम छ, हामी चाहन्छौँ कि उहाँहरूले आज फाइनल डिसिसन लियोस् जिटिएको सम्पर्कमा कि अहिले नै जिटिएलाई स्क्र्याप गर्नुको लागि उहाँहरूले कदम चाहिँ चालोस् अनि आउँदो दिनमा जो पनि मिटिङ हुन्छ यो मिटिङ पर्मनेन्ट पोलिटिकल सल्युसन जुन भारतीय जनता पार्टीको सङ्कल्प पत्रमा लेखिएको छ त्यो सम्पर्कमा आउँदो दिनमा झट्टभन्दा झट्ट 2021 अगाडि चिठी गरियोस् अनि यो विषयमा डायलग ओपन होस् भन्ने हाम्रो जिएनलेफको पार्टीको टेक छ। गोजममुको सामाजिक सेवा अभियान अन्तर्गत कालेबुङको विभिन्न बस्तीहरूमा सडक निर्माण कार्य भइरहेको छ। आज 24 नम्बर समष्टि पाब्रिङटार जिपी अन्तर्गत हाम्रो कालिम्पोङ जिएनवाइएफको तर्फबाट हामीले जुन चाहिँ यो विगत दिनमा पनि एउटा 100 डेज को माध्यमले यो एउटा सडकलाई एउटा नयाँ कटिङ गरेर आएको थियो र योभन्दा पनि उँधो एकदमै बाटो जीर्ण अवस्था भएको कारणले हाम्रो यहाँ जुन हाम्रो भाइ हुनुहुन्छ अपरेटर भाइ हुनुहुन्छ उहाँ मालिक हुनुहुन्छ हाम्रो प्रसाद थापा अनि उहाँको माध्यममा र हामी एउटा जिएनवाइएफको तर्फबाट हामीले यो कतिवटा चाँजो पाँचो मिलाएर जुन प्रकारले एउटा अध्यक्ष महोदयज्यूको आदेशअनुसार हामी गाउँ गाउँमा ठाउँ ठाउँमा यो एउटा सहयोग गर्नु पाइराखेका छौँ र हामी जिएनवाइएफ यही भन्न चाहन्छौँ कालिम्पोङ सब डिभिजनको माध्यमबाट कुनै पनि समष्टिमा यस्तो कुनै पनि जीर्ण अवस्थामा रोडहरू भएको जग्गामा आफ्नो आफ्नो समष्टिका युवाहरू उठेर कालिम्पोङ ब्रान्च कमिटीको युवा एकाइको माध्यमले हामी सबै जग्गा नै हामीले जुन चाहिँ गाउँठाउँमा जति पनि सुविधा र असुविधा भइराखेको जग्गामा सबैले हाम्रो एउटा हामीले नजर पुऱ्याएर र जुन प्रकारले हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूले जुन एउटा माथिल्लो स्तरमा काम गर्नुभएको छ अध्यक्ष महोदयज्यूले र यही अर्थमा हामीले काम गर्दै लाँदा विगत दिनमा पनि दार्जिलिङ एडवर्ड फाउन्डेसनबाट पनि हाम्रो अध्यक्ष महोदयज्यूको माध्यम अनुसार हाम्रो अध्यक्ष महोदयज्यूको आदेशअनुसारमा हामीले धेरै काम गरेको थियौँ समष्टिमा र आज जुन कालिम्पोङ जिएनवाइएफको माध्यमबाट हामी शनिसी डाँडामा यो एउटा धेरै गाउँ छ यहाँ उतापट्टि विशेष गरेर यो जग्गामा धेरै
धेरै घर गाउँलेहरूलाई असुविधा भएको कारणले आज हामी यो के कस्तो हाम्रो साथीहरूसँग प्रसाद भाइ अब अपरेटर उहाँको एउटा मेसिन मालिक हुनुहुन्छ उहाँसँग नि बात विवाद गरेर यो हामीले 5 दिनको लागि यो रोड अलिकति निर्माणको लागि हामी कमर कसेका छौँ। यस्तै जग्गा अरू जग्गाहरूलाई पनि कतिवटा सुविधा र असुविधा भएको जग्गामा हामी गाउँ गाउँमा पुगेर यो कार्य गर्नेछौँ भन्छौँ र जिएनवाइएफले जहिले पनि ठुलो सोच र ठुलो विचार अध्यक्ष महोदयज्यूको विचारलाई सम्पूर्ण गोर्खा जिएनवाइएफप्रतिबाट एकदम अध्यक्ष महोदयज्यूलाई धन्यवाद दिन चाहन्छु किनकि उहाँको एउटा मार्गदर्शन उहाँको एउटा सोच र विचार अनुसारै हामी गाउँ गाउँमा पनि युवा एकाइ यो प्रकारले जागेका छौँ र आउँदो दिनमा पनि यस्तो कार्यहरू हामी कालिम्पोङ जिएनवाइएफले धेरै धेरै गर्नु पाउँ भन्दै मेरो यो 2 शब्द यहीँ राख्न चाहन्छु। जय गोर्खा।